सुपा देउरालीको दर्शनपछि टुरपछि हाम्रो टिम लुम्बिनीको टुरमा निक्ल्यौँ र बाटोमा सम्पूर्ण टिम चाहिँ रातभरको यात्राले थाकिसकेको अवस्था थियो र आराम गर्दै हामी लुम्बिनीतर्फ लाग्यौँ। र अबको यस भिडियोमा लुम्बिनीको टुरको हाम्रो यो भ्लग देख्न सक्नुहुनेछ र लुम्बिनीको यो टुर साह्रै रमाइलो पनि भएको छ। अब सुरु हुन्छ लुम्बिनीको दर्शन। ल लुम्बिनी मन्दिरको इन्ट्रान्समा हामी होइन इन्ट्री भइसकेको छ। हाम्रो स्टुडेन्ट्स आर ल्यागिङ बिहाइन्ड। वाइ किन पछाडि छन् तिनीहरू? एकछिन आउँछन् अहिले। खिच न त। ऊ सर यहाँ अगाडि घुमाइदिने मन्दिर उल्डर वान रिक्सा। यही अडिकै यिनीहरू त पुरै यही हो लुम्बिनी भन्ने होला। यो हाम्रो टिम। अरू कहाँ गएर अरू अगाडि बोटिङ। हाम्रो यो लुम्बिनीको बोटिङ। हेलो हात हेर्नु न हात। ओ मैराथन रनर रोक। हात हेर्न कस्तो चिचा राख केटीहरू मलाई देखेर भन्ने रे। समाउ त नानी एकैछिन समाउ त। Guys, this is the start of our journey in Lumbini. Lumbini, the birthplace of Gautam Buddha. I think you know everything, but nothing as well. Yeah. My best friend. Best friend भन्छ। अनि यो स्वस्तिका सब बेस्ट फ्रेन्ड हुनुहुन्छ। ल हाम्रै टिमको म्याडमहरू है, यता हाम्रो मिसहरू। किन भागिरहेको छ त्यो? लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल हो। अरू के चाहिँ म ल्याएको छु यहाँ पढ्ने थिएँ। ल हुन्छ सर। सोलर प्यानल पनि जोडा पुरै रातिको लागि फटाफट। तर धेरै चेन्ज भइसक्यो नि। पहिले भन्दा उता आएर ग्रुप त्यो हो क्या ग्रुप फोटो खिच्ने। तिमीहरू पछाडि त्यो लुक छौ उता आएर। वाह त्यो तरिका त्यो हो। द्याट्स द स्टाइल। हेर नेपालको झन्डा पहिले थिएन होइन सर? योभन्दा अघिल्लो पड्काउँदा यो झन्डा थिएन होइन? यो पनि मैले ख्याल गरेन।
के भ्रमण जस्तो जस्तो लाग्छ यार ओहो यो त कुनै पोलिटिकल त्यो हुन्छ नि सम्मेलन त्यही त हो त यो त्यसको लागि गराएको जस्तो है अनि यहाँ बनाएको थियो त एउटा हो के ल नेपालको झन्डा यो गौतम बुद्धको के भन्छ लुम्बिनीमा भ्रमणमा आएका होइन सबै मान्छेहरू छन् यहाँ हामी देख्न सक्छौँ यसलाई के भन्छ सर केही छ र यसको स्पेसल नाम हामी पनि हान्ने हो सर ग्रुप अलि फर्किँदा किन आतिर घुम्नुहुन्छ एउटा मन्दिर लिएर खिचाउँला ल आमा यो घुमेर कसले सकेला भने यो घुमेर ओए एकैछिन नगर नगर तिमीले यहाँ किन ल्याएर मैले तिमीलाई भनेन तिमीलाई अहिले नकिन भने उनीहरूले सामान किनेर ल्याएछ हामी ब्याग दिइदे बोक ल ब्याग यो हाल त ब्याग हाल बोक गरुङ्गो छ नि गरुङ्गो छ चान्जो नसोच फेरि ल म्याडम अलि दौड्नु पर्यो म्याडम रन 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 म चाहिँ मिच्छा देखि ल्याएर नि कति मिस हजुर सर के छ खबर ठिकै छ हेर न बोटिङ गर्ने हो बोटिङमा जाने हो मैले यसैमा जानुपर्ने हो के जाने हो यसलाई भन्छन् बोटिङ हेर लुम्बिनीमा बोटिङ भएर गएर यसको मजा पनि छुट्टै छ है यो भन्दा मलाई चाहिँ यस्तो पौडी खेल्नु मन छ कान्छा जाने हो पौडी खेल्ने हो चल चल के हो यो लेउ हो कि दिशा खानु पर्ला भन्छ को यो खानु पर्ला भन्ने राजारामले खानु पर्ला भने चाउमिन खाने ठिक गरे जस्तो लाग्छ मलाई त थोरै थोरै थियो तर ठिक थिएन र मिठो थिएन चाउमिन खानु पछि त खान्थे एउटा मिठो थिएन भन्दैन हाम्रो जिरोको लोकल बनाए लोकल हो क्या यहाँ के हालेकै छैन सेतै थियो पुरै हेलो हामी कहाँ छौँ लुम्बिनीमा को जन्मेका थिए रे को रे गौतम बुद्ध थाहा छ एसियाका तारा भनेर चिनिन्छन् ग्रेट लाइट अफ एसिया हो कि नै हजुर ल बुद्धम शरणम गच्छामि यो भने बुझाएको छ कि नै म बुद्धको शरणमा पढ्छु भनेको बुद्धको शरणमा आएँ भनेको ठिक छ के रे फेरि कान्छ के रे मुखमा त चेल्ला जस्तो अहिले त लुम्बिनीको शान्ति दीप कहिले निप्छ लुम्बिनीको शान्ति दीप कहिले निप्छ कहिले निप्दैन 9 महिना 34 गते
9 महिना 14 गते कहिले आउँछ? आउँदैन। कसले आउँछ भन्नु लाग्यो है। ल हेर बोटिङ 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 कसले हातै उडाउनु भनेर कान्छ। यत्रो ठुलो इन्स्टल हान्दिएको हेर न। इन्स्टल है इन्स्टल होइन फेरि इन्स्टल। चस्मा मज गरे खै मेरो होइन। को खेल्न पौडी खेल्न इच्छुक छ? कम अन म्यान, लेट्स डु इट। टोयलेट कहाँ छ? ल हाम्रो फोटो सुट गरिहालौँ न त यहाँ। ल बोटिङ बोटिङ ल यस्तो सर उतादेखि लाइट पर उतापट्टि जाउँ कि बरु? उतादेखि खिचौँ, उतादेखि लाइट पर राख ट्याक्क। लाइट पर्यो लाइटतिर खिचौँ कि? चातो भने खस। ल ए ग्रुप फोटो। सर सर त्यहाँ यहाँ यहाँ ल ए छिटो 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 फास्ट। ए यता यतातिर बस्देऊ न। हाम्रो रेस अझै सकिएको छैन। के अरे बुद्धम शरणम गच्छामि भन्दै लग्ने भजन कीर्तन गाउने। ल भजनले भन्दै भन्दै ल सबैजना भन्दै हिँड्नु त। मेरा प्यारा स्टुडेन्टहरू इन्डिया गाउँ छोरी इन्डिया भन्छ। मेरो क्यामेराम्यान खोइ। के रे गाउँ छोरी इन्डिया? कसलाई भने? गौतम बुद्धलाई? मनिषाले। कसलाई भने त्यस्तो? चलो गाउँ छोरी इन्डिया भन्छ। ल हाम्रो मूल मन्त्र बुद्धम शरणम बुद्धम शरणम गच्छामि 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 बुद्धम शरणम गच्छामि। ए पुरै भन्ने नि बुद्धम शरणम गच्छामि गच्छामि। गुड भेरी गुड ट्यालेन्ट। हेर न त्यहाँ ओ यो हाँस पोहोर साल सेतो थियो। परार साल सेतो थियो कि? हेर हेर निर यो निर के भन्छ? निरकमल। निर कलरको चाहिँ निर बैजनी बैजनी कलर के? लाउ अब आऊ। नै पाइन्न पाप लाग्छ टिभी भने त। सर लाइभ गर्नको लागि मसँग डेटा नै छैन। डेटा ल आऊ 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 कम अन कम अन। लेट्स गो भन्नु न। छिटो चल। कान्छ हेलो हाय। ल ठिक छ त्योभन्दा अरू के सिक्यौँ हामीले? त्यो ठोकिरहेको छ हेर त। अरू जे होस् साथीहरूसँग ठोके केही भएन, रुखसँग नठोके। तिमीलाई थाहा छ यस्तो पुलर कति राख्ने यहाँ? गना छौ? मैले अहिलेसम्म 1 2 3 4 5 चारवटा भयो कि 5 6वटा भयो 6वटा
चारवटा भयो 1 2 3 4 5 चोटा जति भयो क्या 5 वटा हेर्न पुरै सोलर लाइटरबाट हैन ल हामी कहाँ जाँदैछौँ थाहा छ तिमीहरूलाई लुम्बिनी आइसक्यो कुन मन्दिरमा जान्छौँ हामी सुरुमा कुन बुद्ध गुड महादेवी टेम्पल हैन मतलब महादेवी टेम्पल महादेवी मन्दिर भनेको गौतम बुद्ध जन्मिएको घर हो त्यो मन्दिर हो है त्यसको साइडमा भएको त्यो पोखरी छ नि त्यसमा चाहिँ उनी के भन्छ गौतम बुद्ध जन्मेपछि उनको आमा चाहिँ पहिलोपटक नुहाएकी थिइन् है मायादेवी कसको नाम थाहा छ नि गुड अनि बुवाको नाम थाहा छ सुदोधन होइन सर हामी मायादेवी टेम्पलमा जान्छौँ पहिले 20 रुपैयाँ लाग्छ अरे कता कता जाने हो के त हेर्ने पहिले सुरुमै त्यहीँ जाउँ सुरुमै हो त्यो जन्म भएको टेम्पल कि हो यसमा कि यसमा सुरु ल केटा आइज रमाइलो हेर यहाँ रमाइलो यो हो मोज यसमा त्यति रमाइलो पनि छैन बसेर त हामी आएकै हो डुङ्गामा त हामी राफ्टिङमा पनि चढेका छौँ ल आउनु त्यसो भए है कस्तो छ पानी खै टेस्ट गर एकपटक प्लिज गर न गर ओ कस्तो छ पानी चिसो छ र आहा राम्रो रहेछ पानी त चिसो रहेछ पानी भन न पानी तिर्खा पानी छ त यति धेरै अब के गर्नु त पानी तिर्खा अड्यो भने त कतै पिसाब ए विशाल यो दिदो पर उसलाई कसलाई खै हेर त मैले कस्तो राम्रो आउँछ यो साइडमा गाइज हामी लुम्बिनीमा छौँ ठिक छ यो लुम्बिनी गौतम बुद्धको बर्थ प्लेसको भ्रमणमा हामी आएका छौँ र हामी कक्षा 10 का विद्यार्थीहरू सँगसँगै आएका छौँ घुम्नको लागि अनि कक्षा 10 को एउटा छात्र स्टुडेन्ट हाम्रो स्वस्तिका हुनुहुन्छ उहाँ चाहिँ हैन अनि हामी अरू स्कुलको हैन स्टुडेन्टहरूलाई पनि देख्न सक्छौँ यो सबैजना हैन हुनुहुन्छ सबैजनाहरू कमान पोज देऊ पछि फुटाउँछ हेलो पोज गुड आइहाल्नु ल फोटो पछि आउँछ कि फोटो बोर्डिङ यस सर फोटो लायो फोटो अनि यो चाहिँ हाम्रो विश्व शान्ति द्वीप हेरेर हामी देख्न सक्छौँ दिस फिल्म नेचुरल फिल्म यो चाहिँ कहिले पनि निप्दैन भने हामी सबैलाई थाहा छ हो नटिस ल हेर मैले लिइरहेको छु यो शान्ति द्वीप कहिले पनि निप्दैन यो नेचुरल चाहिँ एउटा शक्तिको रूपमा रहेको छ भन्ने चाहिँ विश्वास छ होइन हामी देख्न सक्छौँ त्यहाँनिर बोलिरहेको होइन ल ग्रेट खै कहाँ छौ हामी कहाँ छौँ शान्तिद्वीप हेर ठिक छ हेर होइन ओए नानी खसलेस ओए के गर्छस् यस्तो
खसले के त्यहाँ कहाँ हेर त यो गिभ मी द सेल्फी स्टिक प्लिज त्यहाँ मुन्डा I wanna capture this. Let's have a pose. Yes sir. Yes sir. Tell me sir. Yeah, team Durga. No, sir, त्यहाँ Team Durga. One pose under. Okay. अनि हामी अहिले आइपुग्यौँ कहाँ त लिटिल बुद्ध हुने हामी देख्न सक्छौँ लिटिल बुद्ध वहाँ होइन ऊ वहाँ छ माथि लिटिल बुद्ध है How cute but it's looking black. Oh, just a minute. Okay sir. वाह यिनलाई त समाएर मैले खेलाउँथेँ पहिले यसो हातमा लिटिल बुद्धलाई सेल्फी ल हाम्रो ग्रुप रेडी खासमा ल ठिक छ ल हात उठाऊ पृथ्वीनारायण शाह बन्नु पर्यो एकछिन है पृथ्वीनारायण शाहले एकछिन पृथ्वीनारायण शाहले ऊदेखि नै गौतम बुद्धदेखि सिकेको रहेछन् कि होइन रेडे सर कालो आएको छ त ल रेडे ल ठिक छ एकैछिन वेट गरौँ हामीले चाहिँ है ल अब हाम्रो ग्रुप यतातिर फर्स्ट लाइन ल आऊ न मैडम ल यतातिर देख रहा हूँ मैं ल म यता सर ल ट्याक्क मिल्यो त ल फर्स्ट के भयो त कस्तरी पर्छ बुद्धिसत्व सिद्धार्थ बाबु यता गर्दैन हल्का यता गर्दैन नानी यता गर्दा यता बुद्धिसत्व के हो सिद्धार्थ बुद्धिसत्व सिद्धार्थ भिजिट लुम्बिनी ल 2012 मा बनाएको छ ए बेटा यता आउनु रे बाबु एकछिन त्यहाँ हेर्न गेस्टरलाई पालै पालो कस्तो लिटिल बुद्धको पोज के ए यो औला हैन के यो पो त के हेलो चल निर्भीक निकिँदाखेरि गरम लाग्यो है आखिर यो बार फर्किन त यहाँ होला हुन्छ जाऊ ल जाऊ यो कलर भर्या के सुनको कलर भर्या सुनको भए त के त सुनको भए के हुन्थ्यो लुम्बिनी यो नयाँ कराछ सर 2-4 सट हेर्नु बरु ल पहिले थिएन है यो दृश्य पहिले थिएन लुम्बिनी लेखेको पहिलोपटकमा आउँदाखेरि अहिले चाहिँ बनाएको रहेछ यहाँनिर दुईवटा हाँसहरू छ होइन अनि LUMBINI लुम्बिनी वाउ ल यहाँ आएको ठाउँमा चाहिँ ट्याक्क अशोक स्तम्भ चाहिँ देख्न सक्छौँ अशोक स्तम्भको एउटा होइन नमुना चाहिँ रहेको छ यहाँनिर है अनि यो चाहिँ फोटोसुटको लागि होइन ट्याक्क एउटा राम्रो के लोकेसन चाहिँ होइन रहन पुगेको छ ल जाउँ हाम्रो ग्रुप ल जाऊ जाऊ यो साइडमा हामी जाउँ न यो साइडमा फोटो खिच्दैछु मैले ऊ थाकिरहेको छु यो लुम्बिनी त पुरै छेकेको त
बाबु राजाराम हल्का यता ल भयो सर ल स्माइल एकपटक सब हाँसेर पुरै दान देखाउ त 32 वटा स्माइल चेन्ज खै के ल ठिक छ भयो भयो यालबाट कस्तो लगाउँछ ल त्यहाँ यालमा सिका त गएर हात चल त्यहाँ गएर हात यालमा सिका राजा हल्का हल्का थोरै एकैछिन है ल ल एकैछिन है ल यालमा सिका यालमा हात सिका मौ बन एउटा हातले त्यहाँ एउटा हातले यहाँ आफूलाई गुड यता हेर अब गुड अब हाँसलाई यस्तो गर हाँसलाई देखा हाँसलाई यहाँ यता यता हेर हाँसलाई देखा न हाँसलाई देखा यता हेर ओए ले जस्ट वान पोज यता यसलाई देखा यता हेर यहाँ हेर एउटा हातले देखा न यता हेर गुड ल आऊ यता गुडमा फास्ट सबैलाई पाल दिनुपर्छ ए केटाहरू आउनु छिटो बाबु तल त्यो लुम्बिनी पुरै आओस् न ट्याक्क त्यो लुम्बिनी आओस् न ल रेडी यो यता यता ए निरो टोपी खोल्नु त्यो मुखै देखाएन ल डन 5 वटा फोटो आयो ल एकदम फास्ट गर्नुहोस् को खिच्ने सर त्यो तलको एकैछिन है ल भएको थापियो त हो हजुर तलको त्यही त हो त रेडी ल रेडी मस्त ल मैं 7 वटा फोटो खिचिसकेँ त्यहाँ फोटो नखिच्ने म्याडमहरूले अब नानी प्लिज यार मेरो एउटा फोटो सर यहाँ तल थिच्नु है सर मन्दिर हेर्न जाउँ सिंगल सर यस्तो मुखी हान्न फोटो हान्न छ यालिउ मात्रै देख्छ यो त पुरै देख्छ देखियो उते मान्छे आइगो आइसक्यो बल्ल भइगयो आऊ ओए त्यो भाँचौ लाग्यो यति मोटा छ तिम्रो छिटो अब जामकी सर एउटा खुसी आउनु सबैले दिगो त्यो मोटो मान्छे त झुम्दिदैन त अनि पातला मान्छे पनि झुम्दिदैन आऊ अब ठिक है बिना बोलाउनु भनिरे सरु अगाडि छ बोलाउनुहुन्छ ल ए मनिषा वर्षा ए आउँछु शिखर ए विवेक नहीं हम फाल्न है क्या ए ल छु ल ओ बाटो पनि हेर्न त्यही त वाह यो प्लेस मेन प्लेस हेलो लुम्बिनी Who is Lumbini? I'm just joking. हामी को गरे मान्छे हामी सरी हामी लुम्बिनी भ्रमण गर्न आएको दुर्गा टिम हैन राइट के भन्ने इच्छा थियो
दुर्गा भवानीको टिम भन्नु लाग्यो भन्नु ल ठिक छ पुरै भन्नु पर्दैन जाने पुरै भन्ने हो क्या गर्न सक्नु म अध्ययन गर्नु ल ठिक छ गाइस प्लिज यार यो हाम्रो होइन लाइक कमेन्ट प्लिज यार सेयर हाँस त बाबु हाँसे आउन हाँस होइन खास भन्नुभयो सरले कहिले कम भएन कि कहिले कम हुन्न यो होइन यो भिड के जहिले जतिपल्ट आऊ यत्तिकै हो यो कोरोना कालमा कम भयो होला त्यहीमा भयो होला होइन पहिलो कोरोना काल पछि अलि चापै हो यो नत्र भने जहिले यत्तिकै त हुन्छ जहिले यही त हो त विशेषता लुम्बिनीको मेन होइन घुम्नु गएन मान्छे थाकिहाल्छ जस्तो बाटैमा हेर्न सक्छ के जनताहरू सब लुम्बिनीमा आज ल मास्क चाहिँ कम्पलसरी मास्क मकैको लिएर जाउँ होला मास्क नै ल्याएर मास्क चाहिँ तपाईँ खोज ल्याउनु पर्छ नभएको लिनु होला छ भने केही छैन बडासँगै मास्क पनि फालिरहेको छन् तिनीहरूले लाइनमा आऊ लाइनमा हाम्रो टोली पैसा ल्याएको छ कि नै लाइनमा है लाइनमा लाइन बाई लाइन के रे गुड टिकट काट्नुहुन्छ सर त्यहाँदेखि गाइज अब त मास्क खोल्न पाइन्छ त भित्र आएर भिडियो गराउन पाइन्न अरे के भित्र आएर मास्क खोल्न पाइन्न र भिडियो गराउन पाइन्न पाइन्छ किन पाइन्न हामी यो के भन्छ महादेवी टेम्पलमा चाहिँ आइपुगेको छ है ल ठिक छ महादेवी टेम्पल यो हो महादेवी मन्दिर गौतम बुद्धको जन्मस्थल बर्थ प्लेस अफ लर्ड बुद्ध एन्ड दिस इज आवर टिम ल सर प्रतीक्षा गरौँ सरको एकछिन है वेट गरौँ ए हो महादेवी मन्दिर अनि यहाँनिर छ अशोक स्तम्भ ऊ यहाँनिर देख्नु अशोक स्तम्भ यो हो होइन यो चाहिँ महादेवी टेम्पल ल होइन पहिला भित्र जाउँ क्या लाइन पछाडिबाट आइगयो आउनु न हजुर अगाडि आउनु जानुहोस् म ल ठिक छ नाउ वी आर एन्टरिङ इन महादेवी टेम्पल यो महादेवी टेम्पल महादेवी मन्दिर अनि पछि यसको दर्शनभित्र होइन गरिसकेपछि त्यहाँभित्र चाहिँ यो क्यामेरा चाहिँ होइन लिन पाइन्न फोटोसुट होइन लिन पाइन्न त्यही त मैले पहिले एकछिन अहिले मदनले बस्छु है लिन पाइन्न होइन त्यही भएर चाहिँ अब भित्रको केही दृश्य होइन आउने भएन यो चाहिँ गौतम बुद्ध पाइला कसैले देख्दैन मैले पनि ट्राई गराउनु थियो है अनि त्यही भित्र चाहिँ के भन्छ के अरे गौतम बुद्ध होइन गौतम बुद्ध जन्मेको अनि त्यहाँको गौतम बुद्धको जन्मेको बित्तिकै हिँडेको 7 पाइला चाहिँ छ भन्ने चाहिँ होइन एउटा विश्वास रहेको छ अनि अर्को कुरा यो तलाउको नाम चाहिँ पुष्करिणी है कुन तलाउमा हाम्रो गौतम बुद्धको आमा मायादेवी चाहिँ सुत्केरी अवस्थामा होइन पहिलोपटक नुहाएको तलाउ भनेर चाहिँ चिनिन्छ है अहिले यो तलाउको अवस्था चाहिँ अलि नाजुक अवस्था छ होइन सर पहिला राम्रो थियो होइन पानी धीरे धीरे थियो कि यहाँसम्म थियो माछा माथि आउँथ्यो अहिले माछा त रहेछ नि त तर
अलि अवस्था नाजुकै छ आउनु आऊ यहाँ कछुवा छन् माछा छ हेर अब नखस कछुवा यत्रो थियो ऊ यहाँ छ क्या अझै खस्ला ऊ काकराई जाइपु ए भुजा हालेछ भुजा हालेछ कसले भुजा हालेछ भुजा ए माछालाई ऊ कछुवा होइन भागिहाल्यो ओए के होला त्यहाँ फालिदियो भने फेरि कोच्छन् नि शङ्कास्पद चिज हो है ल सर मोबाइल के भइगयो हाम्रो के भयो अवश्य फिर नो एन्ट्री भइगयो त्यसमा आहा यहाँदेखि राम्रो मोबाइल के भइगयो फुल देखाउन लाग्यो फेरि अघि न पनि यस्तो फुल देखाउन लाग्यो अनि फेरि के गराइ फेरि बन्यो अनि फेरि सेल्फी ल ठिक छ यहाँदेखि राम्रो देखिँदो रहेछ होइन दृश्य अब कोभिडको माहौल छ होइन यो कोरोना ओमिक्रोन प्रदक्षिणा गर्ने प्रदक्षिणा भने पुरै राउन्ड लाउने एक फन्का ल अब कोभिडको माहौल भएकोले होइन मास्क सास लाउनु परेको छ होइन सबैजनाले ल ठिक छ आउनु त यो ए पिपललाई प्रदक्षिणा गरौँ ल आऊ सर खै ल सुरु गर्नुहोस् हजुर अगाडिदेखि यो के हो त अनि यो पानी जस्तो पिपल यसलाई के भनेर चिन्छन् सर के पिपल हो यो गौतम बुद्धले ध्यान गरेको ठाउँ ल ठिक छ ल अर्को ए आइज तलको ओम सरको कतै एकछिन रोका ओम सरको कतै पठाउनु पर्छ ओम सर कतै पठाउनु पर्यो कि परेन तिम्रो बुद्धि हो कि नै अब भोज नहीं करनो टा पठी ठटा बस बा टाइम नहीं रेडी यस्तो कालो आउँछ क्या नै ल ग्रुपमा आऊ यसो गरौँ न यहाँ त मास्क खोले पनि हुन्छ मास्क ल्याएर त ल हेर्ने यता स्माइल भने छिटो ल ओइ यसलाई यो टेका किन लगा छ खस्छ भनेर यो भाँचिन्छ भनेर हो ए छिर्ने त ठाउँ छैन क्या यो मतलब आजभोलि नि छ उ त्यो पाइप पनि छ कुन यो हो यता छ के सर किन सर जान्ने सकियान चाहिँ किन छ म छिर्छ ज्याकेट छ रायो भने तर ओम सर हजुर हेर्नु यो मात्र छिर्न सक्दिन यसमा जो पनि छिर्छ नि एउटा लिनु छ त्यो भवन आउने ल हुन्छ सर अलि उठ्दै राखेर ल लेट्स ह्याभ अ पिक यहाँ मात्र घुम्ने उता ताराको घुम्न नजाने सर महादेव टेम्पल अनि यो म अनि यिनीहरू न्याय हुई गेल का जल्दी बस स्टैंड पुगाओ जाने अब घर कहाँ को ऑटो मैंने समझ में नहीं आई स्टूडेंट ओके अनि स्टुडेन्ट्स ए हाम्रो स्टुडेन्टहरु यता त्यो डिस्टर्ब नगर्दिनु है लाइन सबै एंगलदेखि लिम न हैन यो एंगलदेखि वाउ यहाँदेखि आउँछ नि त फोटो सहित कम अन
यो आइजानु जहिले यो आज न पुर्छा रङ किटानु म किन बेनी जाको कच्चा जान्नु सर अब आइज सर पनि रात परि यहाँ चल्छ गुड ठिक छ जाँदै रात परि ए मास्क खोल्देऊ न यस्ता प्यारा मान्छेहरू मास्क खोल न कस्तो गुड चस्मा त ठोक्नु पर्यो त ऊ यसको पोजहरू पुरै भोजपुरी स्टाइलमा छ किन्ने भन्थे ल यो लास्ट कन्डिसनमा छ है मेरो यो ब्याट्रीको चार्ज वाउ कस्तो राम्रो बिरुवा छ त्यहाँ ओ माय गॉड यसको तल यसो डेटिङ बस्ने जस्तो भनेर ल अनि यो हो हाम्रो अशोक स्तम्भ नेपालको सबैभन्दा अग्लो स्तम्भ पनि भन्छन् होइन र सर नेपालको सबैभन्दा अग्लो स्तम्भ त हो अशोक स्तम्भ होइन यो के अरे सम्राट अशोकले भारतदेखि आएका सम्राट अशोकले बनाएको चाहिँ यो स्तम्भ हो के है ठिक छ यहाँ के लेखेको छ कृपया भग्नावशेष माथि नचढ्नु यो माथि नचढ्ने है के अरे उ त्यहाँसँग त्यहाँ चाइनिज हुनुहुन्न र चाइनिज हुन्छ पुड्किन पाइयो बोल्नु न चाइनिज भन्नु सर जापानिज कम अन एकछिन यहाँ के लेखेको छ देवताहरूका प्रियदर्शी अशोक राज्यकालको 20 वर्षमा आफै आउनुभयो यहाँ शाक्यमुनि बुद्धको जन्म भएकोले बुद्ध जन्म सङ्केतक शिलामा पूजा गरी यो शिला स्तम्भ स्थापना गर्नुभयो यहाँ भगवानको जन्म भएकोले लुम्बिनी गाउँको बलि कर घटाई 8औं भाग मात्र कायम गर्नुभयो ल ठिक छ इङ्ग्लिसमा किङ पियादशी अशोका एकछिन है द बिलभड अफ द गड्स इन द 20th year of his reign himself made a royal visit. Sakyamuni Buddha was born here. Therefore, the birth spot marker stone was worshipped and a stone pillar was erected. The Lord having been born here, the tax of the Lumbini village was reduced to the 8th part only. अब त्यो भन्दा माथि चाहिँ संस्कृतमा छैन संस्कृत अब आफुलाई आउँदैन त्यही त हो नि यी रो अफ 6 स्तूपा गरे हेर यो दोस्रो शताब्दीमा बनेको हुन् नि 1 2 3 4 5 6 वटा छन् नि कति वर्ष भयो त आइज यहाँ ह फोटो खिचिनु न एकछिन वर्ष पहिला गाउने नि दोस्रो शताब्दी भनेपछि 21औं शताब्दी 1900 वर्ष पहिलेको अहिलेसम्म छ नि त सर ओइ रुपैयाँ दाउ न 1900 देखि को अहिलेसम्म छ नि त म्याडम मे वी ह्याभ पिक विथ यु हामी फोटो ए ल आउँदो रहेछ त उहाँबाट पनि ओके लेट्स ह्याभ अ पिक गो म एक्लै खिच्न यहाँसँग स्वस्तिका ल टाइम दिँदैन उसलाई है एक्लै खिच्ने रे आउने मैले खिचिसकेँ तिमीहरूको ल 3-4 वटा ल आइसक्यो बाबु अलि नजिक आइज उता उहाँहरूतिर फर्के गुड ओ नाति ग्रेट ल ठिक छ ल उसको पालो काठमाडौँबाट ल जाउँ तिम्रोमा म पठाइदिउँला नि यतादेखि है प्लिज आइदेऊ न ल मैले हानिदिएँ ल 1 2 3 ल 4 ल स्माइल दिने भट्टाभट गुड यसरी नातिनी भने चाहिँ अगाडि बस्नुपर्छ प्यारी नातिनी यिनको नाम हो तृष्णा डाङ्गी ल भइसक्यो नातिनी त बजै हुन थाल्छन् फुलेर ल ठिक छ ल भयो ल भयो बहुत धेरै आइसकेको फोटोहरू ल जाउँ ल ओके मुभ ओके बाई बाई विश यू नाइस टाइम के भन्नुहुन्छ अहिले ओइ स्विच अफ भएको मोबाइल
सर